नमस्कार, स्वागत है यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मोडको डिमेरिट्स अथवा डिसएडभान्टेज अथवा बेफाइदाको बारेमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा मोडको कन्सेप्ट, त्यसै गरी मोडलाई इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा सिकिसकेका छौँ। त्यसै गरी मोड को मेरिट्स, यसको युजको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ। र आज हामी मोडको बेफाइदा अथवा डिमेरिट्सको बारेमा चर्चा गर्छौँ यो भिडियोमा। र मोडको पहिलो डिमेरिट्स भनेको यो चाहिँ इल डिफाइन्ड अथवा नट रिजिडली डिफाइन हुन्छ यदि डिस्ट्रिब्युसन बाई मोडल अथवा मल्टी मोडल डिस्ट्रिब्युसन दिँदाखेरि। र त्यस्तो केसमा यसरी म्याक्सिमम् फ्रिक्वेन्सी रिपिट भयो दुईचोटि, अथवा एक्सट्रिम पोजिसनमा म्याक्सिमम् फ्रिक्वेन्सी आयो, अथवा भेरी बिगिनिङ अथवा भेरी एन्डमा चाहिँ म्याक्सिमम् फ्रिक्वेन्सी अकर भयो भने, त्यस्तो बेलामा हामी मोडलाई ग्रुपिङ मेथडबाट क्यालकुलेट गर्छौँ। र सिधै हामीले मोड क्यालकुलेट गर्न सक्दैनौँ, यो नै हाम्रो डिमेरिट हो। र त्यसै गरी अर्को डिमेरिट भनेको यो चाहिँ सबै अब्जर्भेसनमा बेस्ड भएर क्यालकुलेट भएको हुन्न, जसको म्याक्सिमम् फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ भेरिएबललाई लिएर हामीले क्यालकुलेसन गर्छौँ। र त्यही हुनाले यो सबै अब्जर्भेसनलाई यसले कभर गर्न सक्दैन। र त्यसै गरी अर्को डिमेरिट्स भनेको यो मोडबाट फर्दर म्याथमेटिकल ट्रिटमेन्ट अथवा क्यालकुलेसन गर्न सकिन्न, जसरी अर्थमेटिक मिनमा हामीले फर्दर अर्थ म्याथमेटिकल क्यालकुलेसन गर्न सक्छौँ, त्यसै गरी यहाँ गर्न सक्दैनौँ। र मिनबाट हामी कोएफिसिएन्ट अफ भेरिएसन, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ, तर मोडबाट हामी त्यसरी म्याथमेटिकल क्यालकुलेसन गर्न सक्दैनौँ। यो नै यसको डिमेरिट हो। र यो स्याम्पलिङमा फ्लक्चुएसन आउँदाखेरि एफेक्टेड हुन्छ, यसको भ्यालुमा एफेक्ट पर्छ, यो नै यसको अर्को डिमेरिट्स हो। एकदमै सजिलो छ यो डिमेरिट्सहरू तपाईँहरूलाई बुझ्न, र यो डिमेरिट्सहरूलाई राम्रोसँग हेर्नु होला, बुझ्नु होला ध्यान दिएर। र यो डिमेरिट्सकै आधारमा हामीले प्रब्लमहरू सल्भ गर्न सक्छौँ मोडका। यसरी मेरिट्स डिमेरिट्सलाई थाहा पाइयो भने सजिलो हुन्छ हामीलाई प्रब्लम गर्न, र त्यसै गरी इन्टरप्रिटेसन गर्न पनि सजिलो हुन्छ। त्यही भएर यसलाई याद गर्नु होला। र यस्तो तपाईँहरूलाई सर्ट क्वेसनमा पनि डिमेरिट्स अथवा मेरिट्स मोडको के हो भनेर सोधिदिनु सक्छ, त्यही भएर यसलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा र अन्य भिडियोहरू हेर्दा पनि कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849598 95 यो हाम्रो सम्पर्क नम्बर। र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।